नमस्कार। कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, कोरोना र लकडाउनले देशको अर्थतन्त्रलाई जर्जर बनाइसकेको छ। यो जर्जर अवस्थामा रहेको अर्थतन्त्रलाई बजेटले केही गति देला भन्ने अनुमान गरिएको थियो। तर बजेट आइसकेको अवस्थामा अब अर्थविद, उद्योगी व्यवसायी र सर्वसाधारण सबैले असन्तुष्टि जनाएका छन् यो बजेटलाई लिएर। अर्थतन्त्रलाई गति दिन अब उनीहरूको ध्यान मौद्रिक नीतितर्फ लागेको छ। वास्तवमा देशको अर्थतन्त्रको अवस्था अहिले कस्तो छ र आगामी दिनमा अर्थतन्त्रलाई सबल बनाउनको लागि, गति दिनको लागि के कस्ता नीतिहरू ल्याउनु पर्ला लगायतका विषयमा आज हामी छलफल गर्दैछौँ। र छलफलका लागि हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर डाक्टर तिलक रावल र त्यस्तै नेपाल राष्ट्र ब्याङ्कका माइक्रो फाइनान्स शाखाका प्रमुख डाक्टर प्रकाश श्रेष्ठ। म डाक्टर रावलसँग पहिले आउन चाहन्छु। डाक्टर रावल, हामी बजेट पूर्व पनि कुराकानी गरेको थियौँ, खास गरिकन बजेटसँग हामीले के अपेक्षा गर्ने भनेर। अब बजेट आइसकेको मात्रै होइन, पारित पनि भइसकेको अवस्था छ। वर्तमान आवश्यकता जुन थियो यसलाई चाहिँ बजेटले के कति सम्बोधन गर्यो र कस्तो देखिरहनु भएको छ अहिलेको अवस्था? बजेट चाहिँ सानो नै आउनुपर्छ भनेर प्रतिपक्ष नेपाली कङ्ग्रेसको आवाज पनि थियो। उहाँहरूले त्यो आवाज उठाएको खास गरी ठुलो बजेट ल्याएर चाहिँ कनिका सर्ने काम होला, राखेको बजेटको दुरुपयोग होला भन्ने चाहिँ डर सोचेर त्यसलाई चाहिँ रोक्नुको लागि सानो बजेट आओस्, त्यसको दुरुपयोग नहोस् भन्ने मनसायले त्यस्तो चाहिँ होला। अब त्यो दृष्टिकोणले त तपाईँको चाहिँ बजेट राम्रै आयो होइन। जुन अहिले चालु आर्थिक वर्ष जुन सिद्धिन लागेको छ त्यसको तुलनामा हेर्दाखेरि चाहिँ त बजेट कमै आयो नि त। करिब 1533 अरबको बजेट छ अहिलेसम्म। अब त्यो हेर्दाखेरि त अहिले 1474 अरबको बजेट आयो। यो सायद पहिलोचोटि होला यस्तो कि धेरै वर्षमा चाहिँ बजेट चाहिँ विगत वर्षको भन्दा चाहिँ कम आएको। त्यो दृष्टिकोणले चाहिँ अब नेपाली कङ्ग्रेसलाई पनि सन्तोष प्राप्त भएकै होला। र अर्को कुरो, म जस्ता मान्छेलाई पनि कस्तो लाग्थ्यो भनेपछि सालसालै बजेट राख्ने, खर्च गर्न नसक्ने स्थिति थियो नि त। 6 महिना चाहिँ जुन चाहिँ पुनरावलोकनपछि फेरि घटाउनु पर्ने अवस्था, त्यसमा त बजेट कटौती भइराखेको छ 2-3 सालदेखि। कुल बजेटमा कटौती हुन्छ, त्यसमा पनि खास गरी पुँजीगत खर्चमा कटौती भइरहेको छ। र कटौती गरेको चाहिँ राखेको रकम पनि वर्षको अन्तमा हेर्दाखेरि त्यो पनि खर्च हुन सक्यो। त्यसो गर्दाखेरि खालि बढाउने मात्र किन बजेटको आकार खर्च गर्न नसक्ने हो भने चाहिँ त्यो कम राख्दाखेरि ठिकै पनि हो। तर मलाई भन्नुहुन्छ भने यस्तो बेलामा चाहिँ बजेट सानो भएपछि अलिकति स्टिमुलस प्याकेजको चाहिँ आवश्यकता पर्छ। जस्तै 2008-09को चाहिँ जुन ग्लोबल रिसेसन थियो, विश्वभर नै मन्दी आयो, अमेरिकामा चाहिँ लिमन ब्रदर्सको समस्या आयो, इन्भेस्टमेन्ट ब्याङ्क त्यो आएपछि चाहिँ त्यो सारा फैलियो। त्यो बेलामा तपाईँले याद गर्नु भएकै होला कि स्टिमुलस प्याकेज ल्याएर जुन जुन सरकारहरूले त्यसलाई राम्रोसँग कार्यान्वयन गरे उनीहरूको अर्थतन्त्रहरू चाँडै यो दलदलबाट बाहिर आएका छन्। जस्तै चीन र भारतले राम्रो किसिमले चाहिँ यो कार्यान्वयन गरेका, किनभने त्यो बेलामा डोमेस्टिक डिमान्ड, आन्तरिक जुन माग हुन्छ त्यो चाहिँ तल गइराखेको हुन्छ। अब बन्द व्यापारी उद्यमीहरू निजी क्षेत्रका छन्, उनीहरूलाई पनि के गरौँ कसो गरौँ भन्ने एउटा चाहिँ त्रास र कता जाउँ के गरौँ भन्ने स्थिति छ। त्यो बेलामा सरकारी क्षेत्रले ल हामी छौँ भनेर खर्च गर्न सक्नुपर्छ। त्यो भयो भने प्याकेजमा जस्तै ट्याक्स रिडक्सनका कुरा, कर छुटका कुराहरू, अनुदानका कुराहरू आइराखेका हुन्छन्। त्यसले र सरकारी खर्च, खास गरी इन्फ्रास्ट्रक्चर क्रिएसन होइन, अपग्रेडेसन, इन्फ्रास्ट्रक्चर, भौतिक पूर्वाधारहरू, अरू पूर्वाधारहरूको चाहिँ निर्माण र भइराखेका पूर्वाधारहरूको तुरन्त अपग्रेडेसन जुन हुन्छ नि त्यो गर्ने काममा लाग्छन् र यसले आन्तरिक मागलाई चाहिँ अलिकति वृद्धि गर्छ। माग भएन भने त उद्यमी व्यापारीहरूले कुनै चिजको के उत्पादन गर्ने, किन गर्ने? त्यसैले यो बेलामा सबभन्दा चाहिँ डोमेस्टिक डिमान्ड, आन्तरिक मागलाई चाहिँ हामीले तल खस्किन दिनुहुन्न। अहिलेको समस्या पनि त्यही छ।
त्यो दृष्टिकोणले यो बजेट त्यति चाहिँ सुखद भएन कि यसलाई अलि आकार बरु बढाएर चाहिँ आर्थिक क्रियाकलापहरूलाई गति दिने किसिमको चाहिँ बजेट यो आउनु पर्थ्यो कि खास रियल सेन्समा तपाईले देख्नु भएको छ, सबैले देखेका छन् कि चाहिँ यदा कदा ट्याक्सका दरहरू आयकरमा का दरहरूमा केही कटौती भएको छ, लघु वित्त आदि इत्यादिमा इन्सुरेन्स प्रिमियममा चाहिँ केही कटौती भएको छ, केही अनुदानका कुरा पनि सदा नै भएका छन्। तर यस्तो विषम परिस्थितिमा अन्य राष्ट्रहरूले जे जस्तो गरेर जुन प्रकारका प्याकेज दिइरहेछन्, जुन प्रकारका उद्धार कार्यक्रमहरू ल्याइराखेका छन्, त्यसको तुलनामा चाहिँ यो परिस्थितिमा यस्तो बजेट चाहिँ भन्दा केही फरक किसिमले केही ठोस के अरे सकारात्मक प्रभाव पार्ने किसिमले आउनु पर्थ्यो कि जस्तो पनि मलाई लाग्छ। तर त्यो आएको चाहिँ देखिएन। अलिकति त्यसमा चाहिँ कमजोरी भयो कि जस्तो मलाई लाग्छ। म डाक्टर श्रेष्ठ कहाँ आउन चाहन्छु। जस्तै यसपालिको बजेटमा सुरुदेखि नै पनि नीति कार्यक्रमदेखि नै हामी सुरु गर्यो भने कृषि, रोजगार, स्वास्थ्य जस्ता कुराहरूलाई चाहिँ बढी केन्द्रित गरिने भनिएको थियो। बजेट आइ पनि सकेको छ, पारित पनि भइसकेको छ। यी सब कुरालाई कतिको सम्बोधन गरेको जस्तो पाउनुभयो? धन्यवाद प्रश्नको लागि। बजेटले त्यसैको सेरोफेरोमा छ। पहिलो प्राथमिकता त स्वास्थ्य, यो अहिलेको जुन जटिल स्थिति छ कोरोनाले सिर्जना गरेको, त्यो स्थितिलाई सम्हाल्ने, त्यसबाट निकास गर्ने नै पहिलो प्राथमिकता दिएको छ। त्यसपछि अब यो अहिलेको राहत हुँदै अनि रोजगारी सृजना सँगै कृषिको, अब कृषि त हाम्रो लागि बाँच्नको लागि पनि चाहिने आधारभूत क्षेत्र भयो, त्यसको लागि पनि ध्यान दिएको छ। मुख्य कुरो त अब कार्यान्वयनको पाटो छ, कति कार्यान्वयनमा जान्छ। अघि पूर्व गभर्नर साहबले भने जस्तै कतिपय राहत प्याकेजहरू आएनन् भन्ने एउटा सवाल छ। तर इन्डाइरेक्टली केही कुराहरू दिन कोसिस चाहिँ गरेको छ, जस्तै पुनर्कर्जाको व्यवस्थाहरू, अनि अर्को 50 अर्बको छुट्टै कोषका कुराहरू, अनि सहुलियत कर्जाको लागि दिनलाई थुप्रो यो ब्याज अनुदान दिनलाई बजेट चाहिँ राम्रै राखेको छ। झन्नै 13 अर्ब जति बजेट चाहिँ त्यो ब्याज अनुदानलाई राखेको छ। झन्डै 14 अर्ब भनौँ, 13 अर्ब 96 करोड राखेको छ। त्यसले चाहिँ सहुलियत कर्जा प्रवाह गर्नलाई सहयोग गर्छ। त्यो पनि कृषिमै बढी जान्छ, अहिलेसम्म गएको पनि कृषिमै बढी छ। त्यसले पनि राहत देला। र अब कृषिका केही नयाँ कार्यक्रमहरू जस्तै भूमि ब्याङ्कको कार्यक्रम अवधारणा ल्याएको छ, त्यो लागू भयो भने पक्कै पनि त्यसले केही सकारात्मक प्रभाव पार्छ। त्यस्तै अब प्रधानमन्त्री यो कृषि आधुनिकीकरण कार्यक्रम लागू नै, परियोजना लागू नै छ, त्यसको प्रभावकारिता कसरी लागू हुन्छ। अलिकति हामी कहाँ समस्या भनेको कार्यान्वयनको पाटो विगतदेखि नै रहँदै आएको छ। प्रभावकारी कार्यान्वयन तल्लो तहसम्म नपुग्ने, जुन अपेक्षा गरे अनुसार, उद्देश्य अनुसार योजनाहरू, परियोजनाहरू सञ्चालन हुन नसक्ने समस्या छ। अब अहिलेको आउने वर्ष पनि त्यसमा कति सुधार हुन्छ त्यो एउटा पाटो छ। र बजेट आफैमा जति समेटेको छ त्यति कार्यान्वयन हुने हो भने पक्कै पनि ती क्षेत्र, कृषि क्षेत्रले केही राहत पाउँछ। स्वास्थ्यमा त धेरै नै फड्को बजेट बढाएको छ, पूर्वाधार निर्माण गर्नेदेखि लिएर। अब यो अहिले कोरोनाको लागि पनि बढी खर्च, त्यसको नियन्त्रणको लागि बढी खर्च स्वास्थ्य क्षेत्रमै नै भइरहेको छ। त्यो त छँदैछ नै। डाक्टर राहुल कहाँ फेरि आउन चाहन्छु। जुन आयो बजेट, त्यसको बारेमा उद्योगी व्यवसायहरूले चाहिँ खुलेर अब विरोध गरेका छन् कि हाम्रो कुनै पनि माग सम्बोधन भएन। अब एकातर्फ अर्थमन्त्रीले ज्यूले भन्नुहुन्छ अर्थतन्त्रलाई चलायमान बनाउने, गति दिने, भी सेपमा अगाडि बढाउने कुरो गर्नुहुन्छ। अर्कातर्फ उद्योगी व्यवसायीको तर्फबाट चाहिँ निराशा देखिएको छ। अब यस्तोमा चाहिँ कसरी अगाडि बढ्ला त यो? या भनौँ उद्योगी व्यवसायीहरूको गुनासो यथार्थ हो वा उनीहरूले पनि अब बढीभन्दा बढी लिने मात्रै अपेक्षा गरिरहेछन्? ठिक प्रश्न गर्नुभयो रञ्जनजी। यथार्थवादी सबैले हुनुपर्छ। अब यहाँ कसरी चाहिँ तपाईँहरूको आकाङ्क्षा, इच्छा, आशा चाहिँ तुलियो भने यो कोरोना आइसकेपछि अरू राष्ट्रहरूले के कति गरिराखेका छन् सबै जनताले, उद्यमी, व्यापारी, पढे लेखेका, तपाईँ हामीहरू जस्ता अलिअलि रेकर्ड गर्ने मान्छेले मात्र होइन, साधारण मान्छेले पनि बुझिराखेका छन् अमेरिकाले कस्तो प्याकेज ल्यायो होइन, चाइनाले के गरिराखेका छ, हिन्दुस्तानले के ल्यायो। जस्तै त 22 अरब डलरको प्याकेज ल्याइसकेको फेरि चाहिँ तपाईँको साना र मध्यम स्तरका चाहिँ उद्यमीहरू
र इकाइहरूको लागि एउटा ठुलो एउटा कार्यक्रम ल्यायो, जापानले कति ल्यायो होइन। यी यस्ता कुराहरू सबै बुझिराखेका छन् के, र हाम्रो चाहिँ बजेट आइहाल्छ त्यसैले बिचमा केही कार्यक्रम नआएका होला विचारका भन्ने कुरा चाहिँ जनताले ठानेका थिए र धेरै आशा बजेटमा थुपारिराखेका थिए। त्यो दृष्टिकोणले बजेट जुन आयो त्यसले केही नगरेको होइन। डाक्टर श्रेष्ठले भन्नुभयो स्वास्थ्यमा चाहिँ ठुलो रकम चाहिँ छुट्याएको छ, पर्ने कुरा हो। कृषिमा सदा चाहिँ अनुदानका व्यवस्था छन्, तर यो अर्कै कुरा हो कि वर्षको अन्तमा गएर अनुदानका रकमहरू त्यति परिराखेका हुन्छन् है धेरै जसो। यी अर्कै कुराहरू कार्यान्वयन पछि अर्कै छ, केही नभएको होइन। तर यस्तो विषम परिस्थितिमा अरू राष्ट्रहरूले के कसो गरिराखेका छन्, अरू राष्ट्रहरूले आफ्ना समस्यालाई कसरी समाधान गर्ने भन्ने दृष्टिकोणले के कार्यक्रम ल्याए त, के उद्धारका कार्यक्रम ल्याइराखेका त्यो हेरिराखेका छन्, बुझिराखेका छन्। त्यस्तै मल्टिल्याटरल अर्गनाइजेसन होइन, विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास ब्याङ्क, त्यस्ता अरूले पनि के कस्तो किसिमले यो चाहिँ विषम परिस्थितिमा हामीले चाहिँ सहयोग पुर्याउन सक्छौँ भन्ने सोचका साथ केही कार्यक्रमहरू अगाडि ल्याइराखेका छन्। यो बेलामा हाम्रो बजेटले केही ठोस कुरा हामीले आशा गरे अनुरूपको आउला भन्ने चाहिँ उद्यमी व्यापारीहरूले चाहिँ आश गरिरहेका छन्। म तपाईँलाई निवेदन गरौँ, अहिले चाहिँ यो कोरोना भाइरसले सबभन्दा मर्माहत किसिमले चाहिँ प्रहार गरेको क्षेत्र चाहिँ हस्पिटालिटी र टुरिज्म सेक्टर हो है। यसलाई कसरी रिकभर गर्ने? अब उतातिर त एयरलाइन्सहरू संसारभरि नै ठप्प छन्। हाम्रा नेपालमा भएका अब सरकारी स्वामित्वमा भएको वायु सेवा निगम, त्यस्तै अरू पनि ठुल्ठुला छन् नि होइन, बुद्ध यति कतिवटा छन्। यिनीहरूको त रेभिन्यू जेनेरेसन आम्दानीको दृष्टिकोणबाट त यिनीहरू जिरोमा गइसके। कत्रो चाहिँ भन्नुहोस् त यिनीहरूको चाहिँ घाटा भइराखेको छ। अब उतातिर डाइरेक्ट पेमेन्ट यस्ता एयरलाइन्सहरूलाई अरबौं डलर तिर्ने चाहिँ योजनासहित कार्यहरू भइरहेको छ। तर त्यही अनुसार हामीले गर्नुपर्छ भन्ने होइन। हाम्रो चाहिँ देश अथवा अर्थतन्त्रको जनसङ्ख्याको आकार प्रकार हेर्दाखेरि त्यस्तो रूपमा जानु चाहिँ पर्दैन। तर केही चाहिँ भिन्न किसिमले केही ठोस कुरा हुनुपर्थ्यो भन्ने उद्यमी व्यापारीहरूले सोचिराखेका हुन्। अब यसमा मैले पहिले पनि तपाईँहरूसँग कुरा गर्दा भनेको थिएँ, धेरै आशा इच्छा र सरकारले मात्र गरोस् अरू केही होइन भन्ने उद्यमी व्यापारीले पनि ठान्नुहुन्न। यो बर्डन सेयरिङमा जानुपर्छ जस्तो लाग्छ। यो 2-3 महिनामै हामी खत्तम भयौँ, पाताल पुग्यौँ, ल हाम्रो सब मिना गर लोन भन्ने कुरोहरू होइन होइन। त्यसैले मैले भने सरकार छ, सरकारले फिस्कल मेजर्सहरूबाट के गर्न सक्ने, के कुराहरूले यस्तोमा निजी क्षेत्र अलिकति 1-2 कदम पछाडि सरेको हुन्छ, सर्नै पर्छ, बाध्यतावश सरेको हुन्छ। निजी क्षेत्र त्यसै आउँदैन। उसलाई ग्याल्भनाइज गर्नलाई, उसमा जोस जाँगर भर्नको लागि होइन। अनि सरकारी क्षेत्रले पनि आफ्नो लगानी बढाउनुपर्छ, गरेर देखाउनुपर्छ। मैले भने नि अघि पूर्वाधार निर्माण कार्य भइराखेका पूर्वाधारहरूको त्वरित गरेर अगाडि बढ्ने। यसले के गर्छ भने रोजगारीको चाहिँ कुराहरू ल्याउँछ। रोजगारी भएपछि मान्छेको हातमा चाहिँ आम्दानी आउँछ। त्यो भनेको उसको क्रय शक्ति बढ्छ। उसले दाल चामल आटा माछा मासुदेखि लिएर लत्ता कपडाको माग गर्छ अनि उत्पादन हुन थाल्छ नि त। डोमेस्टिक डिमान्ड भने मुख्य कुरा हो। आन्तरिक मागलाई हामीले चाहिँ खस्किन दिनुहुन्न। त्यसैले चाहिँ सरकारले अनि गर्नु पर्यो उद्यमीहरूको लागि कतिसम्म ट्याक्स कट गर्न सक्ने होइन, कतिसम्म चाहिँ अनुदानहरू बढाउन सक्ने, यी कुराहरू। जापानले अस्ति 300 अरब डलरको चाहिँ यो कोरोनामा मात्र चाहिँ केन्द्रित भएर एउटा विशेष बजेट ल्यायो नि। मलाई त तपाईँको चाहिँ अर्को बजेट पो ल्याउनु पर्ने हो कि भन्ने पनि कहिलेकाहीँ लाग्छ। हेर्नु, एउटा अर्कै बजेट आउनु पर्ने हो कि। अब कसरी आउने, कस्तो गाह्रो स्थिति छ भने अर्थमन्त्रीज्यूले बडो चाहिँ अनेस्टली कन्फेस गरिदिनु भयो कि राज्य सञ्चालनको लागि आवश्यक 40 अरब रुपियाँ पनि अब उठ्न मुस्किल, हामीलाई साह्रै गाह्रो परिसक्यो भनेर उहाँले बडो राम्रो किसिमले चाहिँ भएको सत्य तथ्य राखिदिनु। अब त्यसमा थप यो गर उ गर भन्दाखेरि मै हुँ के एउटा, म त जापानले त्यो कोरोनालाई मात्र केन्द्रबिन्दुमा राखेर जुन 300 अरब डलरको चाहिँ जुन विशेष
इमर्जेन्सी बजेट ल्यायो त्यस्तै नेपालले पनि किन नल्याउने भन्ने मेरो सोच र सुझाव थियो। तर अब यस्तो स्थिति छ के होला त हैन। तैपनि अब त्यसै वित्तीय सङ्घ संस्थाहरूले पनि कति छोड्ने के गर्ने, राष्ट्र ब्याङ्कको नेतृत्वमा वित्तीय सङ्घ संस्थाहरूले यो उद्यम व्यापारलाई जुनमा शिथिलता छाएको छ जसमा यसलाई कसरी चाहिँ हामीले चाहिँ सुचारू रूपले अगाडि बढाउने भन्नेतर्फ वित्तीय सङ्घ संस्थाहरूले राष्ट्र ब्याङ्कको नेतृत्वमा चाहिँ अगाडि बढ्नुपर्छ। राष्ट्र ब्याङ्कले अब के गर्नुपर्छ भने राष्ट्र ब्याङ्कले तरलता कति छोड्ने, सस्तो दरमा पुनर्कर्जा कसरी उपलब्ध गराउने वित्तीय सङ्घ संस्थालाई, त्यो उपलब्ध भयो भने उनीहरूले सस्तो दरमा चाहिँ उद्यमी व्यापारीहरूलाई चाहिँ दिन सक्छ। तरलता कसरी बढी छोड्छ त त्यो गर्दाखेरि उसले जहिले पनि मुद्रास्फीतिलाई हेर्छ हैन। मुद्रास्फीति धेरै 9, 10, 11, 12 हुन थाल्यो भने उसले तरलता छोड्न सक्दैन। यी कुराहरूलाई पनि हेर्छ र राष्ट्र ब्याङ्कले पनि तरलता छोड्ने सस्तो मूल्यमा चाहिँ वित्तीय सङ्घ संस्थाहरूलाई रकम उपलब्ध गराउने र त्यसो भयो भने वित्तीय सङ्घ संस्थाहरूले पनि सस्तो दरमा उद्यमी व्यापारी कृषकहरूलाई चाहिँ ऋण उपलब्ध गराउन सक्छ र यो अर्थतन्त्र जुन चाहिँ ओह्रालो लाग्न लागेको छ त्यसलाई चाहिँ माथि उकाल्न चाहिँ सहयोग पुग्छ। त्यसो त के भन्छ सरकार एकतिर हुनु पर्यो, अर्को समूहमा वित्तीय सङ्घ संस्थाहरू हुनुपर्छ जसको अगुवाई राष्ट्र ब्याङ्कले गर्नुपर्छ। तेस्रो समूह उद्यमी व्यापारी कृषक जे जस्तो भन्नुहुन्छ उनीहरू हुनुपर्छ। बर्डन सेयरिङ मैले भने उद्यमी व्यापारी कृषक आदि इत्यादि पनि हामी खत्तम भयौँ सबै गर ऋण मिना गर राइट अफ गर भन्न चाहिँ मिल्दैन, केही चाहिँ छोड्नुपर्छ, हामी यति भयो भने बाँच्न सक्छौँ भनेर उनीहरूले पनि भन्नु पर्यो र वित्तीय सङ्घ संस्थाहरू राष्ट्र ब्याङ्क हुनु पर्यो। जहाँसम्म अब अर्थमन्त्रीले भन्नुभयो भिसेप प्रकारमा हुन्छ भने अर्थतन्त्र अहिले त तल गइरहेको छ। ओइसिडीको अहिलेको रिसेन्ट अनुमानमा उसले भनेको छ 6% विश्व अर्थतन्त्र सङ्कुचित यो तल जानेवाला छ। यो तल गइसकेपछि यसलाई फेरि हामी उठाउँछौँ भन्ने उहाँको चाहिँ इच्छा आकाङ्क्षा होला हैन। उहाँलाई सफलता मिलोस्। अब यो आर्थिक वर्ष जुन चाहिँ अब आरम्भ हुन्छ अब असारपछि होइन, त्यसमा पनि उहाँलाई साह्रै सङ्घर्ष गर्नुपर्ने स्थिति चाहिँ मैले देखेको छु। तर हाम्रो शुभकामना रहन्छ। अहिले त तलै गइरहेछ, तलै नै जाने हो र त्यसलाई जसरी यो तल जान्छ त्यसरी नै माथि उचाल्छु भन्ने उहाँको चाहिँ मनसाय र विचार र दृढ इच्छा होला। हामीले शुभकामना भन्नुपर्छ उहाँलाई। म डाक्टर श्रेष्ठका आउन चाहन्छु। राष्ट्र ब्याङ्कको योजनाको बारेमा हामी एकैछिनमा कुरो गरौँला। त्योभन्दा पहिले म चाहिँ यसपालिको जुन बजेट थियो, बजेटमा जस्तै पहिले के हुन्थ्यो भने बजेटमा केही निश्चित वर्गका मान्छेले बजेटलाई ध्यान दिएका हुन्थ्यो, तर यसपालि चाहिँ सबैको ध्यान चाहिँ बजेटतर्फ थियो, सर्वसाधारणको पनि ध्यान बजेटतर्फ थियो। तर अहिले कुरा हेर्दाखेरि खासमा एउटा जुन सर्वसाधारण हामी जुन भन्छौँ उसको लागि बजेटमा केही पनि आएन भन्ने एक किसिमको सोचाइरहेको छ। के वास्तवमा सरकारले यसलाई ध्यानै नदिएको सर्वसाधारणप्रति गैर जिम्मेवारै बनेको हो त? कस्तो लाग्छ एउटा अर्थविदको हिसाबले भन्नुपर्दाखेरि? कसरी भन्नु? त्यस्तो होइन। अहिले अब हामी सङ्घीयतामा छौँ। सङ्घीयतामा 3 तहको सरकार छ। 3 तहको सरकारले बजेट ल्याउने गर्छ। 7वटा प्रदेशले पनि बजेट असार 1 गते ल्याए। अब स्थानीय तहले असार 10 गते ल्याउँछन्। जनताको तलसम्म पुगेको सरकार भनेको स्थानीय सरकार हो। अझ बढी तहले पनि सम्बोधन गर्न सक्छ। अहिले पनि माथि म्याक्रो लेभलमा केन्द्रीय तहमा गर्ने हो अहिलेको सङ्घीयताको छ। उसले गर्दाखेरि होइन, त्यसले गर्दाखेरि त्यस्तो ढङ्गले हेर्नु हुँदैछ, होलिस्टिक ढङ्गले हेर्नुपर्छ जस्तो लाग्छ। अब प्रदेशले कस्तो बजेट ल्याए, स्थानीयले कस्तो ल्याउँछन्, तिनीहरूले जनताको आवश्यकता अहिलेको समस्या समाधान गर्छन् कि गर्दैनन् भन्ने हो। त्यसले गर्दा पनि अहिले हुन्छ जनताको अहिलेको पुरो गभर्नर साहबले भने जस्तै अहिलेको अवस्था जटिल भएको र मान्छेको आशा चाहिँ अलिक बढी थियो, केही हुन्छ कि भन्ने हिसाबले अघि आफै पूर्व गभर्नर साहबले भने जस्तै हुनु पर्थ्यो होला। फेरि होइन सरकारको आफ्नो क्षमताको कुरो पनि भयो, आम्दानीको कुरो पनि भयो, कति गर्न सक्छ भन्ने कुरो पनि भयो। कतिपय विकसित देशहरूको जुन ढङ्गले गरिरहेछन् त्यो ढङ्गले नेपालले गर्न सक्ने क्षमता होइन के कस्तो अवस्था छ त्यो पनि एउटा विश्लेषणको पाटो छ। हाम्रो अरूभन्दा पनि बाहिरको विकसित देशको करेन्सी चाहिँ यो रिजर्भ करेन्सी छ, उनीहरूले इजिली मनी प्रिन्ट गर्न सक्छन्। हामी कहाँ चाहिँ अलिकति अब यो रिजर्भ करेन्सी होइन। त्यसले गर्दा पनि सजिलै मनी प्रिन्ट गरेर राहत दिँदाखेरि त्यसको नेगेटिभ इम्प्लिकेसन आउँछ कि भन्ने पनि अर्कोतर्फ छ। अझै पनि कतिपय मौद्रिक नीतिले पनि अझै आक्रामक ढङ्गले आउन सक्छ होइन। पैसा छापेर
लिक्विडिटी फलो गराउन सक्छ त्यो अवस्थामा त्यसको नेगेटिभ इम्प्लिकेसनलाई पनि हेर्नुपर्ने हुन्छ र अहिलेको समय तपाईँले जुन प्रश्न गर्नुभयो त्यसमा अहिले पब्लिकले पनि त्यही किसिमले बुझ्नुपर्छ केन्द्रको बजेट के हो प्रदेशको बजेट के हो स्थानीय सरकारको बजेट के हो त्यही हिसाबले बुझ्नुपर्छ तीन सरकारबाटै अपेक्षा राख्नुपर्ने हुन्छ तीन सरकार आफ्ना आवश्यकताहरू तीन सरकार मार्फत विभिन्न चरणको विभिन्न स्तरको ठुलो स्तरको केन्द्र मध्यम स्तर प्रदेश हुँदै साना स्तरको तलबाटै जान्छ अहिले कतिपय राहतका काममा पनि स्थानीय सरकार नै बढी संलग्न रहेका छन् तिनीहरूलाई नै त्यहाँको आवश्यकता त्यहाँको जनताको पीरमर्का थाहा छ को चाहिँ बढी सफर गरिरहेको छ हामी अलिकति रेकर्डको अभावले पनि कतिपय कुराहरू को बढी सफर गर्यो भने यस्तो सङ्कटको बेला गाह्रो हुँदो रहेछ हामी कहाँ त्यस्तो रेकर्ड रजिस्टर नहुने अहिले उद्योग व्यवसायीहरू पूर्व गवर्नरले भने जस्तै उद्योग व्यवसायीहरूको गुनासो छ तर अब एक्ज्याक्टली कति उहाँहरूको प्रफिट सफर भयो कति उहाँहरू घाटामा जानुभयो कति उहाँको ब्यालेन्स सिट चाहिँ सार्वजनिक बिचमा मैले अलिकति रोकेँ डाक्टर साहब अब 3 महिनाभन्दा बढी भइसक्यो अब यसपछि अहिले त सरकारलाई यो थाहा भइसक्नु पर्ने हो कि कुन क्षेत्रमा कति क्षति छ कुन व्यक्तिलाई के गाह्रो छ कहाँका जनता केमा बढी मारमा परेका छन् तत्काल के गर्नुपर्ने हो मध्यकालमा के मध्यकालीनमा के अरे सहयोग के कस्तो गर्नु यो त बुझिसक्नु पर्ने हो नि त सरकारले अहिलेसम्म हैन त्यो त तीन तहको सरकारमा विभाजित छ नि तीन तहको केन्द्रको सरकारले तल्लो तहसम्म जान सक्ने अवस्था अहिलेको संरचनामा नहुन सक्छ त्यसले गर्दाखेरि अब स्थानीय सरकारले पनि त्यहाँको स्थिति हेरिकन ल्याउनु पर्ने हुन्छ स्थानीय सरकारको बजेट असार 10 गते आउन बाँकी नै छ उहाँहरू पनि एक्सर्साइज हुनु होला त्यस्तो ढङ्गले संहिताको परिवेशमा सबै कुरा केन्द्र सरकारबाटै मुख ताकेर अथवा केन्द्र सरकारले नै सबै गर्छ भन्ने हिसाब नहुन सक्छ अहिले हामी नयाँ परिवेशमा छौँ त्यही किसिमले अलिकति ठुलो हिस्सा चाहिँ केन्द्र सरकारले अहिले प्रदेश र स्थानीय सरकारमा रकम हस्तान्तरण गरेको छ त्यसले पनि बजेट हैन केही अंश उता तल गएको स्थिति छ अब त्यही हिसाबले तल्लो सरकारले पनि जनताको तत्कालीन आवश्यकता कठिनाइहरूलाई महसुस गरेर बजेट ल्याइरहनु भएको हुन्छ धेरै हदसम्म अहिले प्रदेश सरकारका बजेट पनि यही स्वास्थ्य राहत रोजगारीको कृषिको सेरोफेरोमै आएको छ अब स्थानीय सरकारको पनि त्यसैमै जाला त्यसले पनि राहत दिने हो तर हामीले हैन पुरा अपेक्षा गरे जस्तो विदेशको जस्तो स्थिति आउन सकेका छैन हामीसँग अब हाम्रो समग्रमा क्यापासिटी पनि हेर्नुपर्ने हुन्छ सरकारको समग्रमा क्यापासिटीको कुराहरू पनि हुन्छन् भर्खर इभल्भिङ हिसाबले अगाडि बढेको छ विगत 3 दशक हेर्यो भने सरकारलाई कमजोर पार्ने काम चाहिँ भइरहेको स्थिति पनि हो अनि विभिन्न ढङ्गले अब सरकारको आफ्नै क्यापासिटी अहिले फेरि नयाँ संरचनामा नयाँ सरकारहरूको पनि भर्खर इभल्भिङ छन् क्यापासिटी बल्ल बिल्डअप हुँदै स्थितिमा छन् अझै पनि क्यापासिटी भइसकेन त्यसले पनि असर पार्दो रहेछ हामी कुन ढङ्गले काम गर्न सक्छौँ सरकारबाट अपेक्षा बढी हुन्छ तर सरकारको क्यापासिटी बढाउने सन्दर्भमा हामी विगतमा केही कमी कमजोरी रहेको छ सरकारको सरकारी संयन्त्रको हैन अब माथिको क्याबिनेट मात्रै हैन अझ कार्यान्वयन गर्ने भनेको त संयन्त्रले हो त्यो संयन्त्र चाहिँ प्रभावकारी हुने त्यसको क्षमता अभिवृद्धि गर्ने त्यो पनि एउटा जनमुखी ढङ्गले डेडिकेटेड ढङ्गले लाग्ने कुरामा अलिक कमी हो कि जस्तो हामी देख्छौँ डाक्टर रावल कहाँ आउन चाहन्छु डाक्टर साहब अर्थमन्त्रीजीको यदि पछिल्लो हामी बजेटदेखि लिएर अहिलेसम्मको वक्तव्यहरूलाई हामीले विचार गर्यौँ भने जस्तै बजेट 15 खर्ब समथिङको बजेट आयो त्यसको केही दिनपछि मात्रै बजेटको बेला उहाँले के भन्नुभयो त आर्थिक वृद्धि दर लगभग 7% भन्दा माथि पुर्याउने एउटा के अरे देखाउनु भयो उहाँले त्यसपछि हामीले कुरो गर्यौँ भने केही दिन अघि मात्रै चालु खर्च पनि धान्न गाह्रो भयो भनेर भन्नुभयो र त्यसको 2-3 दिनपछि फेरि उहाँले भन्नुभयो भी सेपबाट अब हाम्रो अर्थतन्त्र अगाडि बढ्छ सम्भावना छ लगायतका कुराहरू गर्नुभयो यो फरक किसिमको किन यस्तो आएको होला अब स्थिति त कठिन छ असाध्यै कठिन छ रञ्जनजी त्यो कुरा कसैले लुकाएर हुँदैन यो कुराको चाहिँ राम्रो चाहिँ अनुभव र अनुभूति चाहिँ प्रधानमन्त्रीज्यू अर्थमन्त्रीज्यू सबैलाई भइराखेको छ जस्तै शान्त कुरा बुझ्नुहुन्छ अब के हुन्छ अब राजस्व चाहिँ जुन अहिले अब आउने बजेटको लागि छुट्याइएको छ अब त्यो चाहिँ यो चालु आर्थिक वर्षको राजस्व चाहिँ संशोधित अनुमान छ त्यसभन्दा 4% मात्र कम छ तर त्यो पनि फुलफिल हुँदैन त्यो पनि उठ्न सक्छ जस्तो मलाई लाग्दैन यी प्रकारका आर्थिक गतिविधिहरू छन् अब राजस्व उद्यमी व्यापारी कृषक जो कोहीले पनि कसरी कहाँबाट चिर्ने कर तिर्ने भन्ने कुरो आइहाल्छ त्यो स्थिति छ त्यसैले डाक्टर श्रेष्ठले भन्नुभयो नि सरकारको क्षमताको पनि कुरा हुन्छ हैन
क्षमताको कुरा त देखिहाल्यो। 40 अरबको चाहिँ मासिक जुन खर्च राज्य सञ्चालनको लागि आवश्यक हुन्छ त्यो उठ्न सक्दैन र अहिले राजस्व भनेको 15-20 अरबको हाराहारीमा मासिक कुरा। त्यो हेर्दाखेरि हामीलाई पनि अब सरकारलाई किन भन्ने के भन्ने यस्तो स्थितिमा भन्ने जस्तो लाग्छ है। परिस्थिति विषम छ यहाँ। जस्तो रेमिटेन्सको डिप्रेसन जुन छ त्यसको हालत के हुँदैछ तपाईँहरूले चाहिँ बुझिरहनु भएको छ, धेरैचोटि छलफल गर्छ। त्यो धेरै तल चाहिँ गिर्दैछ, त्यसले समस्या ल्याउँदैछ हैन। यो इम्पोर्ट बेस्ड आयातमा निर्भर यो देश र आयातमा जुन सदुपयोग हुन्छ, दुरुपयोग सदुपयोग जे भन्नु होइन रेमिटेन्स, त्यो रोकिँदैछ। अब त्यो रोकिएपछि इम्पोर्ट बेस्ड रेभिन्यू स्ट्रक्चर छ फेरि हाम्रो। इम्पोर्टबाट चाहिँ उठेको चाहिँ दस्तुरी कर आदि इत्यादिले हाम्रो चाहिँ कुल राजस्वको चाहिँ राम्रो चाहिँ प्रतिशत चाहिँ त्यसले ओगटेको हुन्छ। के हुन्छ यी कुराहरू गर्नु, रेमिटेन्स घट्नेवाला कस्तो धक्का लाग्दैछ। त्यसपछि जुन हामीले चाहिँ रोजगारीका कुराहरू गरिराखेका छौँ, रोजगारी सृजना गर्ने कुराहरू भइरहेछ। प्रधानमन्त्री रोजगारी योजनामा चाहिँ 11 अरब राख्नु भएको छ अर्थमन्त्रीले। प्रार्थना गरौँ त्यहाँ फेरि मिसयुज दुरुपयोगका कुरा नआएर त्यसले चाहिँ लाखौँको सङ्ख्यामा चाहिँ रोजगारीहरू चाहिँ सृजना गर्न सकोस् होइन। त्यो आशा गरौँ, प्रार्थना गरौँ होइन। अब पहिले मलाई लाखौँ लाख चाहिँ मानिसहरू आइहाल्लान् र विदेशबाट भन्ने मलाई लागेको थिएन, तर आउनेवाला छन्। गल्फ मलेसिया आदि इत्यादिबाट मात्र होइन, इन्डियाबाटै फर्कँदैछन्। हजारौँको सङ्ख्यामा त देशभित्र पसिरहेछन् नि त नेपालीहरू। अब यिनीहरूलाई देशभित्र कसरी चाहिँ रोजगारीको चाहिँ स्थिति सृजना गरेर काम दिने, त्यो एउटा चाहिँ ठुलो ऊ छ, हात चाहिँ एउटा चाहिँ च्यालेन्ज चाहिँ सरकारको क्रममा छ। अब सरकारको बजेट त्यसैले मैले के यदि यस्तो चाहिँ स्थितिको लागि चाहिँ यो बजेट पर्याप्त भएन, अरू बेलामा चाहिँ जब हाम्रा बजेटहरू चाहिँ खर्चै नभएर त्यसै परिराखेका हुन्छन्, त्यो बेलामा चाहिँ बजेटको आकार मात्र किन बढाउने भन्ने म हुँ। त्यसैले चाहिँ राम्रो हो बजेट सानै ल्याइदिनु भयो अर्थमन्त्रीले भन्ने हो। तर जुन विषम परिस्थितिमा जुन अर्थतन्त्र एउटा ग्राइन्डिङ हल्टमा आइसकेको थियो, त्यसलाई चाहिँ चलायमान बनाएर भी सेपको चाहिँ तौर तरिकाले तल गएको अर्थतन्त्रलाई उकास्छु भन्ने चाहिँ जुन अर्थमन्त्रीज्यूको चाहिँ सङ्कल्प छ, त्यसलाई चाहिँ साकार पार्नको लागि त धेरै स्टिमुलस प्याकेजहरू र सरकारले नै अहम भूमिका खेलेर अगाडि बढ्न सक्नु पर्यो। गाह्रो स्थिति मैले अघि भने तपाईको ट्राभल र टुरिज्मलाई, हस्पिटालिटी सेक्टरलाई मार परेको छ, तर एजुकेसनलाई पनि मार पर्दैछ। हेर्नु कहिले खुल्ने त भन्नु, कहिले खुल्ने। यस्तै तरिकाले मङ्सिर पुस माघसम्म यिनीहरूले चाहिँ भर्ना गर्न सकेनन्, स्कुलमा पढाउन सकेनन् भने यी चाहिँ हेर्नुहोस् मारमा पर्छन्, डुब्छन्। धेरैले वित्त सङ्घ संस्था ब्याङ्कहरूबाट अरबौँ रुपियाँ लिएर चाहिँ आफ्ना चाहिँ पूर्वाधार। अब यिनीहरूलाई डेट सर्भिसिङ प्रब्लम आइसक्यो। अर्को 3-4 महिना यस्तो स्थिति भयो भने यिनीहरू धारा छैन, शैक्षिक क्षेत्र पनि धारा छैन। अर्को कुरा अस्ट्रेलिया आदि इत्यादि सबै देशहरूमा चाहिँ यो सङ्कट छ। हेर्नु अब उनीहरूले अरू देशबाट विद्यार्थीहरू आउन् भनेर केही महिनापछि खुक्लो नीति लिन्छ। हेर्नु अनि यहाँ कस्तो सङ्कट पैदा हुने होला। त्यसैले शिक्षा क्षेत्रमा तर्फ पनि अलिकति सजग भइदिनु पर्छ, अरू हस्पिटालिटी उद्योग। त्यसैले योभन्दा अघिल्लो छलफलमा तपाईँले उठाउनु भएको कुरामा मैले भनेको थिएँ नि, एउटा हाम्रो चाहिँ होटेल सङ्घको उपाध्यक्ष हुनुहुन्थ्यो, तपाईँहरू 30% भयो भने अपरेट गर्नुहोस् न, 6 महिना हामी खोल्दैनौँ भनेर किन भन्ने होइन। त्यसैले चाहिँ चलायमान बनाऊ भने मलाई त म फेरि दोहोऱ्याउन चाहन्छु, पहिले हामीले 7-8 हप्ता जुन लकडाउन गऱ्यौँ, ग्राइन्डिङ हल्टमा चाहिँ इकोनोमीलाई ल्यायौँ, त्यो आवश्यक थियो त। बरु अहिले चाहिँ लकडाउनमा राख्नुपर्ने स्थिति म त अहिले देख्छु। यो 2-3-4 हप्तादेखि अझ 5-7 निकै बढिरहेको है। त्यसैले अर्थतन्त्रलाई चलायमान बनाउनै पर्छ। हामीले पनि लेख्यौँ, तपाईँहरूसँग पनि कुरा गऱ्यौँ। यो चाहिँ जीवन र जीविकोपार्जनको बिचको चाहिँ एउटा स्थिति छ। एउटा सन्तुलन कायम गरेर मानव जीवनलाई पनि बचाउँ र जीविकोपार्जन जुन हुन्छ लाइफ एन्ड लाइभलीहुडको बिचमा चाहिँ बसेर चाहिँ दुवै पक्षलाई चाहिँ सँगै उ गरेर हिँड्न सक्नुपर्ने स्थिति। प्रधानमन्त्रीज्यू केही अगाडिसम्म उहाँले चाहिँ मानिसको जीवनभन्दा ठुलो अर्थतन्त्र होइन भनेर भन्नुहुन्थ्यो होइन। भएको कुरा हो त्यो, मानिसको जीवन मानिसलाई मर्न दियो भनेर त कसले भन्छ र।
तर अहिले हालसाल उहाँले पनि बोल्दाखेरि अप्पर हाउसमै हो क्या अरे होइन। अब कोरोनालाई हामीले यस्तै हो हेर्नु, ढुगाखोकी जस्तै गर्यो, तातो पानी खायो, ऊ गर्यो, त्यस्तै गर्दै पेल्दै अगाडि बढ्नुपर्छ भन्ने त्यो चाहिँ उहाँको चाहिँ प्र्याग्मेटिजम चाहिँ अहिले आयो के। बडो यो सुखद परिवर्तन। उहाँको यो कुरा सुन्दा मलाई चाहिँ धेरै खुसी लाग्यो के। ल अब चाहिँ प्रधानमन्त्रीले पनि गर्नुभयो, अब चाहिँ हामी चाहिँ अगाडि बढ्छौँ कि जस्तो चाहिँ मलाई पनि अलिकति अनुभव हुन थालेको छ। अब उद्योगी व्यवसायले खास गरिकन अब बजेटबाट सबै आफ्नो माग पुरा भएन, माग सम्बोधन भएन, पुरा नभएन, माग सम्बोधन भएन, सहुलियत प्याकेजहरू आएनन् भनेर उनीहरूले गुनासो गरे र अब उनीहरूले चाहिँ नेपाल राष्ट्र ब्याङ्कतर्फ ध्यान केन्द्रित गरेका छन्, किनकि मौद्रिक नीति आउँदैछ। ती मौद्रिक नीतिमा उनीहरूको केही माग सम्बोधन होला भनेर भनिएको छ। वास्तवमा अब यसलाई अर्थतन्त्रलाई चलायमान बनाउनको लागि, फेरि पुनः गति दिनको लागि चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ के कस्तो तयारीहरू गरेको छ अहिले? अब राष्ट्र ब्याङ्क सबैको आशा छ पक्कै पनि, किनभने अब बजेटपछि महत्त्वपूर्ण आउने नीति भनेको मौद्रिक नीति हो। त्यसको लागि राष्ट्र ब्याङ्कले तयारी गरिरहेको छ। कतिपय कुरा त बजेटमै उल्लेख भएका कुरा ती वास्तवमा मौद्रिक नीति मार्फत कार्यान्वयन गर्नुपर्ने पनि छन्। राष्ट्र ब्याङ्कले नै कार्यान्वयन गर्ने स्थिति छ। जस्तै कि 1 खरबको पुनर्कर्जा होस् अथवा 50 अरबको छुट्टै कोषको कुरा छ, त्यो राष्ट्र ब्याङ्क थ्रु नै लागू हुने स्थिति छ। र राष्ट्र ब्याङ्कले अहिले अनुसन्धान विभागमा, म त अहिले वित्त विभागमा छु, अनुसन्धान विभागबाट एउटा अध्ययन पनि भइरहेछ कुन कुन क्षेत्र अति प्रभावित भयो। अनि पूर्व गभर्नर साहबले भने चाहिँ केही क्षेत्रहरू, सबै क्षेत्रहरू प्राय प्रभावित छन्, तर सबै क्षेत्र एकनासले प्रभावित छैनन्। कतिपय अति प्रभावित छन्, कति न्यून प्रभावित छन्, कति मध्यम स्तरको प्रभावित छन्। त्योको डायग्नोसिस भइरहेको स्थिति छ। अहिलेसम्म नेपाल राष्ट्र ब्याङ्कले दुईचोटिको जुन रेगुलेसन ल्यायो त्यो चाहिँ एक किसिमले अध्ययन नहुँदै कालीन अवस्थालाई सम्बोधन गर्न ल्याएको थियो भने अब अहिले अध्ययन नै भएर क्षेत्रगत रूपमा छुटिँदैछ। त्यसको लागि अहिले पुनर्कर्जा कार्यविधि जुन ठुलै अङ्कमा छ, 1 खर्ब जुन बजेटले बनाएको छ, अहिले पुनर्कर्जामा त्यसको 5 गुणासम्म जान सकिने प्रावधान राखिएको छ। त्यसको मतलब आवश्यकता पर्यो भने 5 खर्बसम्म राष्ट्र ब्याङ्कले तरलता इन्जेक्ट गर्न सक्ने सम्भावना छ। त्यो पनि अहिले बजेटले उल्लेख गरेको 5% को ब्याज दरमा त्यो छ। अब छलफलकै क्रममा छ। कुनै अरू अनकन्भेन्सनल टाइपको टुलहरू पनि आउन सक्छ, जस्तै छिमेकी देशहरूमा भएको लङ टर्म रिपोका कुराहरू छन्, तिनीहरू पनि आउन सक्छन्। ती पछि हैन, अझै त्यो फाइनल निर्णय कुनै भइसकेको छैन। गभर्नर साहबज्यूले अब यो साउनको पहिलो हप्ता ल्याउने इन्डिकेसन गर्नुभएको छ, त्यो आउँछ। अब मुख्य कुरो कस्तो छ भने त्यो तरलता प्रवाह गर्ने राष्ट्र ब्याङ्कको मुख्य दायित्व तरलता, कर्जाको लागि तरलता प्रवाह गर्ने, त्यो पनि अहिलेको अवस्थामा कम ब्याज दरमा, त्यो उद्देश्य छ। त्यो चाहिँ हुँदै गर्दाखेरि अहिले एउटा जोखिम के छ भने उद्योग व्यवसायीहरूले जुन भनिरहनुहुन्छ हैन, हामीलाई कर्जा उपलब्ध भएन, ब्याज दर महँगो गयो। ब्याज दर कममा उपलब्ध हुँदै गर्दाखेरि त्यो कर्जाको सदुपयोगिता के हुन्छ? हाम्रो जस्तो ओपेन किसिमको ओपेन बोर्डर छ, अघि हैन पूर्व गभर्नरज्यूले भन्नुभयो हाम्रो आयातमुखी छ। फेरि कर्जा कतै आयातमुखी हुँदै जाने त होइन, आयातमै खर्च हुने त होइन, फेरि ब्यालेन्स अफ पेमेन्टमा सुधार सन्तुलनमा हिट गर्ने त होइन, हाम्रो विदेशी विनिमयको सन्तुलनमा खलल ल्याउने त होइन भन्ने एउटा चिन्ताको विषय पनि हुन सक्छ। त्यसकारणले यदि आन्तरिक अर्थतन्त्रमा प्रयोग हुने गरी उत्पादनमा उपयोग हुने गरी हुने हो भने लिक्विडिटी इन्जेक्ट गर्न तत्काललाई केही सीमासम्मलाई अघि भने जस्तै मुद्रास्फीति अहिले 6% को हाराहारीमा छ, त्यो सिंगल डिजिटमा रहँदासम्म तरलता इन्जेक्ट गर्न त्यति असम्भव चाहिँ होइन। त्यसको सदुपयोगिता हुनुपर्छ। र एउटा अघि पूर्व गभर्नर साहबले भन्नुभएको एउटा जानकारी गर्न छ, अहिले त्यो विप्रेषणको जुन घट्दै गइरहेछ त्यसमा चाहिँ यो अहिले चैत महिना भन्दा वैशाख महिनामा सरप्राइजिङली चैत महिनामा 34 अर्ब विप्रेषण आएको थियो भने वैशाख महिनामा 54 अर्ब आयो। एउटा अब यो हैन इन्भेस्टिगेसनको हुने छ, एकदमै घट्ला भनेर जुन अझ घट्ला भन्ने अपेक्षा थियो। 34 को ठाउँमा अझ 20 अर्ब थपेर 54 अर्ब आएको वैशाखमा रियलाइज भएको स्थिति छ। त्यसले गर्दा कतै हामीले जुन विप्रेषण एकदमै घट्छ भनेका छौँ त्यो स्थिति नभए केही हामीलाई
सक्छ कि भन्ने एउटा अपेक्षा जसमा जानकारी गराउन मात्रै चाहे। त्यसले पनि हामीलाई धेरै अर्थ राख्छ। अहिले कहीँ कतै कोरिया भयो, दक्षिण कोरिया भयो, अस्ट्रेलिया भयो, न्युजिल्यान्ड भयो, इभन अरू युरोपका होइन बेलायतदेखि अमेरिकामा पनि यो पूर्ण हाम्रो जस्तो केही समय अगाडि जस्तो एकदम कम्प्लिट लकडाउनको स्थिति चाहिँ छैन। र अहिले फेरि उनीहरू फेरि अर्थतन्त्र खोल्ने स्थितिमा पनि गइरहेको अवस्था छ। त्यसले गर्दा जो त्यहाँ बसिरहेका हुनुहुन्छ उहाँहरूले सायद उहाँहरूको एक्टिभिटीमा फेरि संलग्नतामा बढेको अथवा रोजगारविहीन नभएको हो कि भन्ने चाहिँ देखिन्छ। तर अब हामी अहिले सबभन्दा अहिले हामीलाई समस्या भनेको अघि प्रो गभर्नर साहबले भने जस्तै यो इन्डियाबाट ठुलो सङ्ख्यामा नेपालीहरू आए, उनीहरूको रोजगारी सृजना त्यो एउटा चुनौतीपूर्ण छ। त्यसको लागि अब कर्जा जुन प्रभाव हुन्छ, जुन सहुलियत कर्जा छ अहिले अब ब्याङ्कका शाखाबाटै एउटा निश्चित होइन 10 वाणिज्य ब्याङ्कबाट 10वटा, विकास ब्याङ्कबाट 5वटा जुन गर्नुपर्ने छ त्यसले चाहिँ अलि वितरित ढङ्गले डिस्ट्रिब्युटिभ ढङ्गले तलसम्म पनि मान्छेहरूले त्यो सहुलियत कर्जा पाउने स्थिति बन्न लागेको छ। र त्यो सहुलियत कर्जा प्रयोग गर्न सक्यो भने अलिकति आफै सेल्फ इम्प्लोइमेन्ट हुन सक्ने अवस्था हुन्छ। अहिले जे जति फर्किनु भएको छ उहाँहरूले आफ्नै अलि अग्रसरता लिएर कृषिदेखि लिएर जे उपलब्ध हुन्छ रोजगारी त्यसमा पनि संलग्न हुनुपर्छ जस्तो लाग्छ। अन्यथा जीविका चलाउन गाह्रो स्थिति छ, धेरै प्रभावित भएको स्थिति छ। अहिले अलिकति कम प्रभावित भएको भनेको कृषि क्षेत्र हो, जसमा चाहिँ लकडाउनले पनि धेरै असर नगर्ने, अहिले अब मौसमले पनि अलि साथ दिएको अवस्था छ। र कृषि कर्म हिजो धेरै खेतबारी बाँझै थिए, खेतबारी छोडेर हिँडेको अवस्था थियो विदेशमा भने अहिले फर्केर आएर ती खेतबारीहरूलाई फेरि खनखोज गर्ने स्थिति छ। त्यो गर्यो भने एकातिर केही समयलाई अल्झिन मिल्ने, रोजगार मिल्ने, केही समय आफैलाई बाँच्नको लागि पनि आधार हुन्छ। केही पछि त पक्कै पनि अब अहिलेको कोरोनाले खासमा पूर्वाधार अथवा पुँजीगत वस्तुलाई असर गरेका छैन, नभएको हुनाले यदि कोरोना रोकिन साथै फेरि पुनः इन्डियामा पनि एक्टिभिटी बढ्ला। अहिले पछिल्लो समय इन्डियाले जुन खोलेको छ, जो त्यहाँ बस्नु भएको थियो त्यहाँ अब एक्टिभिटी खोल्दाखेरि फेरि रोजगार हुने अवस्था छ। जो यहाँ आउनुभयो उहाँले चाहिँ यहाँ आएपछि यहाँ तत्काल पनि पाउन नसक्ने र फर्केर जाने स्थिति पनि नहुँदाखेरि त्यो रोजगारीको एउटा सवाल चाहिँ छ। अब राष्ट्र ब्याङ्कको तर्फबाट भन्नुपर्दा राष्ट्र ब्याङ्कले मुख्य गर्ने भनेको कर्जामा सहजता हो, कर्जा सहज ढङ्गले पुग्ने र त्यो पनि कम ब्याज दरमा। अहिले अब 5% को हाराहारीमा कर्जा प्रवाह गर्ने कोसिस भइरहेछ। यो सायद समग्रमा पनि त्यो केही विशेष सिलेक्टेड सेक्टरलाई हो भने समग्रमा पनि ब्याज दरमा कमाउने ट्रेन्ड सुरु भएको छ। यो सायद 9-10% को स्थितिमा होइन 10-11% स्थितिमा आउँछ कि भन्ने अपेक्षा छ। त्यो भयो भने त्यतिसम्म राष्ट्र ब्याङ्कको एउटा भूमिका, मौद्रिक नीतिको भूमिका हुन्छ। त्यसपछि त्यसलाई युज गर्ने भूमिका भनेको फेरि होइन उद्योग व्यवसाय पब्लिककै हुन्छ। त्यो अवसरलाई, त्यो उपलब्ध स्थितिलाई होइन यो समयको अवसरलाई मध्यनजर गरेर आफू पनि सक्रिय हुनुपर्ने, प्रोएक्टिभ हुनुपर्ने चाहिँ पर्छ। डाक्टर साहब, यो अब नेपाल राष्ट्र ब्याङ्कको भूमिका चाहिँ कस्तो हुनुपर्छ? किनकि अब वित्तीय संस्थामा तरलताको अभाव देखिएको छ, व्यवसायीहरू पनि मर्कामा छन्, उद्योगीहरू पनि मर्कामा छन्, सर्वसाधारण पनि मर्कामा छन्। यो अवस्थामा साँच्चै नै अर्थतन्त्रलाई एउटा पूर्ववत अवस्थामा फर्काउन भनौँ, यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको चाहिँ अब भूमिका चाहिँ कस्तो हुनुपर्छ? अब यो तपाईँले पनि प्रश्न गरिरहनु भएको छ, मान्छेले पनि त्यही राष्ट्र ब्याङ्कको अब कस्तो मौद्रिक नीति आउने हो, त्यसले के राहत पुर्याउला हामीलाई भनेर उद्योगी व्यापारीको छ सबैले सोच्छ। डाक्टर साहब, बजेट आइसकेको अवस्था हो र अब बजेटपछि मौद्रिक नीति आउने बेला छ। त्यो अवस्थामा नेपाल राष्ट्र ब्याङ्कको अबको भूमिका चाहिँ के हुनुपर्छ? साँच्चै नै अर्थतन्त्रलाई एउटा पूर्ववत अवस्थामा फर्काउनको लागि, देशको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि राष्ट्र ब्याङ्कको पनि अब भूमिका मौद्रिक अधिकारी हो। राष्ट्र ब्याङ्क भने अरू देशको पनि केन्द्रीय ब्याङ्कहरूलाई मौद्रिक अधिकारी आशा गरिन्छ। अब वित्त नीति नियमका कुरा बजेटमा आउँछन्, खास गरी चाहिँ करका कुरा, अनुदानका कुरा, यस्ता कुराहरू चाहिँ आउँछन् बजेटमा। त्यसपछि चाहिँ अरू पुँजीको जुन लागत छ, पुँजी कति छोड्ने, तरलता कति छोड्ने, कुन दरमा उपलब्ध गराउने वित्तीय संस्थाहरूलाई र वित्तीय संस्थाहरूले कुन दरमा चाहिँ उद्यमी, व्यापारी, कृषक आदि इत्यादिलाई उपलब्ध गराउने, त्यस्ता कुराहरूको चाहिँ निर्णय गर्ने
क्षमता भएको संस्था हो नेपाल राष्ट्र ब्याङ्क। त्यसैले अब यसको चाहिँ मौद्रिक नीति पनि आउने बेला भइसक्यो हो, किनभने उल्लेख नै छ नेपाल राष्ट्र ब्याङ्क ऐनमा पनि उल्लेख छ, बजेट आएको केही पछि बजेटसम्मसँग तारतम्य मिलाएर चाहिँ मौद्रिक नीति चाहिँ नेपाल राष्ट्र ब्याङ्कले जनसमक्ष गर्नेछ, बजेटसँग तारतम्य मिलाएर। किनभने यो के कुरा हो भनेपछि तपाईँको चाहिँ नेपाल सरकारले जुन बजेटमा राखेका हुन्छ नि आफ्नो चाहिँ आर्थिक लक्ष्यहरू 7% भनेर पनि यसलाई हासिल गर्न सहयोग पुर्याउने काम राष्ट्र ब्याङ्कले गर्नुपर्छ। तर उसले आफ्नै कुराहरू पनि हेर्छ, मुद्रास्फीति इन्फ्लेसनको स्थिति के कसरी चाहिँ अगाडि बढ्नु। तर अहिलेसम्म चाहिँ मलाई जहाँसम्म लाग्छ मुद्रास्फीति पनि त्यति माथि गइसकेको छ, उसलाई चाहिँ स्पेस छ अहिलेसम्म। त्यस्तै फिस्कल स्पेस भन्छ, कतिसम्म चाहिँ अगाडि बढ्न सक्छ नेपाल सरकारले पनि भन्नुहुन्छ, उसलाई गर्ने बोरोइङका कुराहरू कति गर्छ। जस्तै हाम्रो चाहिँ पब्लिक डेट सरकारले जुन ऋण लिइराखेको छ आन्तरिक र बाह्य, त्यो पनि त्यति माथि चाहिँ ओहो कति भयो भन्ने स्थितिमा छैन। त्यसैले स्पेस चाहिँ नेपाल सरकारलाई पनि थियो, यदि चाहिँ कति फिस्कल डेफिसिटसम्म सहेर जान सक्ने भन्ने चाहिँ कुरा हुन्छ। त्यसमा चाहिँ बोरोइङमा जाने हो भने ऋण लिएर नि बजेटलाई चाहिँ उत्पादनशील क्रियाकलापका लागि सदुपयोग गर्नलाई रकम चाहिँ लिने हो भने त्यो स्पेस र त्यो ठाउँ चाहिँ नेपाल सरकारलाई चिरो। त्यस्तै अहिले उसले हेर्ने राष्ट्र ब्याङ्कले स्थायित्वका चाहिँ कुराहरू हेर्छ, आन्तरिक स्थायित्व र बाह्य स्थायित्व। अब त्यहाँ डाक्टर श्रेष्ठ हुनुहुन्छ, उहाँ चाहिँ अगाडि मैले धेरै के व्याख्या गरौँ होइन। इन्टरनल स्टेबिलिटी आन्तरिक स्थायित्वमा चाहिँ मुद्रास्फीति इन्फ्लेसनलाई हेर्छ, बाह्य चाहिँ स्थायित्वमा चाहिँ उसले ब्यालेन्स अफ पेमेन्टलाई हेरिराखेको हुन्छ, भुक्तानी सन्तुलनको स्थिति। अब आन्तरिक स्थायित्व चाहिँ जब चाहिँ मुद्रास्फीति 4-5-6सम्म छ भने उसले केही चाहिँ लचकतापूर्ण तौर तरिकाले तरलता छोड्न सक्छ। यस्तो बेलामा तपाईँको चाहिँ एक्सपेन्सनरी मोनेटरी पोलिसी त नभन्नु, विस्तारकारी मौद्रिक नीति त नभन्नु, फ्लेक्सिबल मोनेटरी पोलिसी चाहिँ लचकतापूर्ण तौर तरिकाले चाहिँ मौद्रिक नीति चाहिँ प्रशस्त लचकता सहित चाहिँ आउँछ होला। त्यसको मतलब के भनेपछि तरलता छोड्ने, उद्यमी व्यापारी कृषक आदि इत्यादिलाई उत्पादनशील क्रियाकलापका लागि तरलता छोड्ने, त्यो पनि ठिक चाहिँ मूल्य। किनभने यो पनि पुँजी चाहिँ उद्यमी व्यापारीहरूले वित्तीय सङ्घ संस्थाहरूबाट लिने भने त पुँजीलाई किन्ने न हो एउटा मूल्य चुकाएर होइन। उद्यमी व्यापारी कृषक जो कोहीले पनि उत्पादनशील क्रियाकलापका लागि जुन चाहिँ कर्जा वित्तीय सङ्घ संस्थाहरूबाट लिन्छ त्यसलाई कम लागतमा कम मूल्य चुकाएर उपलब्ध गराउन सकोस् हो, त्यस दिशातर्फ चाहिँ नेपाल राष्ट्र ब्याङ्कले ठुलो भूमिका खेल्न सक्छ। एउटा के लागतमा कमी गराउने, पुँजीको लागतमा कमी गराएर उद्यमी व्यापारी कृषकहरूलाई सहयोग पुर्याउने। अर्को कुरा मुद्रास्फीति अहिले चाहिँ त्यति माथि चाहिँ नगइसकेको स्थितिमा तरलतामा चाहिँ अलि चाहिँ लिबरल अलि नरम नीति लिएर तरलता छोड्ने काम चाहिँ हाललाई राष्ट्र ब्याङ्कले गर्नुपर्छ जस्तो लाग्छ। तरलता छोड्नका लागि धेरै कुराहरू छन्, सिआरआर छ, अनिवार्य नगद मौजाका कुराहरू हुन्छन्। ब्याङ्कहरूले आफ्नो चाहिँ निक्षेपको केही प्रतिशत रकम चाहिँ राष्ट्र ब्याङ्कमा राखिदिनुपर्छ, पार्क गरिदिनुपर्छ, त्यो आइडल मनी हो, त्यसै चाहिँ परिरहने। त्यसमा कटौती गरेर पनि अरबौं रुपियाँ चाहिँ तरलता छोड्ने काम राष्ट्र ब्याङ्कले गर्न सक्छ। छोटो समयको लागि रिपो गर्ने कुराहरू हुन्छ, त्यसबाट पनि तरलता छोड्न सक्छ होइन। सस्तो बनाउने कुरामा पुनर्कर्जा दर भन्छन्, पोलिसी रेटहरू, यिनीहरूमा चाहिँ कटौती गरेर पुँजी उपलब्ध गराउँछ राष्ट्र ब्याङ्कले। त सोझै तपाईँ हामी अरू उद्यमी व्यापारीलाई ल तपाईँ आउनुहोस् लैजानुहोस् त भन्दैन, बिचमा त वित्तीय सङ्घ संस्थाहरू हुन्। त्यसैले पहिलो काम चाहिँ तरलता छोड्ने, तरलता र अनि कम दरमा लागत कम हुने गरी वित्तीय सङ्घ संस्थाहरूलाई यसलाई पुनर्कर्जा भन्नु, त्याज्य भन्नु, पुँजी उपलब्ध गराउने। यसरी कम दरमा उनीहरूले पुँजी पाउन सके भने अनि उनीहरूले त्योभन्दा अर्को उसमा चाहिँ आफ्ना ग्राहकहरूलाई, तिनीहरू कृषक हुन सक्छन्, उद्यमी व्यापारीहरू छन्, विभिन्न व्यवसायमा लागेका व्यक्तिहरू हुन सक्छन्,
तिनीहरूलाई चाहिँ कम दरमा चाहिँ पुँजी उपलब्ध गराउने। अब यो कोरोना भने हेर्नुहोस्, अब वी हेभ टु लर्न टु लिभ विथ कोरोना। यो आइसक्यो, हेर्नुहोस् मैले लेखि पनि सकेँ, तपाईँहरूसँग पनि बोलिसकेँ। यो भोलि पर्सि यति दिनमै सिद्धियो अनि त्यसपछि आनन्द हामी भन्ने कुरै छैन। यो प्रधानमन्त्रीले पनि राम्रोसँग बुझिसक्नु भएको छ। हेर्नुहोस्, उहाँ पनि राम्रो बोल्ने बुझ्ने मान्छे हुनुहुन्छ नि त, होइन? भनिसक्नु मलाई त खुसी लाग्यो। हो, यही बुझ्नुपर्छ। सबैले बुझिसके, विश्वभरि नै बुझिसके यो कोरोना यति गते यति मितिमा चाहिँ हट्दैछ भन्ने कुरो कसैले पनि भन्न सक्दैन। अहिले भ्याक्सिनकै कुरामा तपाईँलाई पनि थाहा, कयौँ देशहरू लागिरहेछन् भन्नुहोस् त, चीनले निकाल्दैछ भन्छन्, युकेमा अलमोस्ट अब हामी जान्छौँ। तर अझ अर्को 6-7 महिना नभई कसैले पनि मास प्रयोगको लागि, आम जनताको प्रयोगको लागि भ्याक्सिन ल्याउन सक्दैन। त्यस्तो स्थितिमा र यो कोरोना भइ नै रहन्छ रहिरहन्छ र यससँगै हामीले पनि बाँच्न जान्नु पर्यो। त्यसैले मैले त के भने वित्तीय सङ्घ संस्थाहरूलाई किन बन्द राख्ने भनेर मैले 4-5 हप्ता अगाडि तपाईँहरूको अब म स्कुल कलेजलाई किन बन्द गर्ने भन्छु। म स्कुल कलेजलाई राख, त्यहाँ सेनिटाइजरका चाहिँ लिटरका चाहिँ जारहरू राख, स्टुडेन्ट्सहरू भित्र जान साथ उनीहरूका हात सेनिटाइज जानुभन्दा अगाडि गर, मास्क लगाएको छ कि छैन। पहिले तपाईँ 60 जनालाई राख्ने ठाउँमा अब 25 जनालाई मात्र पढाउनु। यस्ता किसिमकाहरू होइन नीति नियमको पालना गर्ने गरेर स्कुल कलेजलाई पनि खोल्न दिनुपर्छ। अब 1-8 महिनाभन्दा बढी ढिलाइ नगरौँ भन्छु म त। अरू कुरा पुरै छाड्नु, सबै उद्यमी व्यापारीलाई चाहिँ गर्ने। अनि यस्तो भयो भने अर्थतन्त्र चलायमान हुन्छ। यसको फाइदा उद्यमी व्यापारी तपाईँ हामी सबैलाई पनि पर्नका साथसाथै सरकारलाई पनि फाइदा हुन्छ। किनभने अघि मैले भने नि, यो सालको जुन कर राख्नु भएको छ बजेटमा, जुन आगामी आर्थिक वर्षको लागि एप्रुभ भइसक्यो बजेट, होइन? त्यसैले कहिलेकाहीँ यो साल भन्छु म, अहिले त यो आर्थिक वर्ष चल्दैछ, त्यो चाहिँ यो चालु आर्थिक वर्षको भन्दा 4% मात्र कम छ। केही अब यस्तो तरिकाले कहाँबाट त्यो पनि उठ्छ भन्नुहोस् त? हो, अर्थतन्त्रलाई चलायमान गर्दै गऱ्यौँ भने कर पनि उठ्छ, गतिविधिहरू बढ्छन् र त्यो टार्गेट एचिभ गर्नु पनि सजिलो होला। नत्र त अब ग्राइन्डिङ हल्टमा अर्थतन्त्रलाई हामीले त राख्यौँ नि थुप्रै समय, 42-44 दिनभन्दा बढी, 50 दिन जतिभन्दा बढी राख्यौँ नि त। त्यो चाहिँ राख्नु आवश्यक थिएन, त्यो गर्नु हुँदैन। हामीले अरू बाटो पनि देख्यौँ। अब ब्राजिलमा त्यो स्थिति पुगिसक्यो इन टर्म्स अफ इन्फेक्सन, होइन? तपाईँको अमेरिका पछि उठ्छ, अमेरिकामा त्यत्रो छ, 1,16,17,000 मान्छे मरिसके। उसले कति अगाडि ओपन गर्छु भनिदियो, ओपन नै गरिदियो। इन्डियामा हेर्नुहोस् त्यसरी, इन्डियामा पनि सङ्क्रमणको स्थिति नाजुक बन्दै गइरहेको छ, चलायमान बनायो उसले। किनभने अर्थतन्त्रलाई यसरी चाहिँ ब्रेक लगाएर राख्दाखेरि जुन दुर्घटना हेर्नुहोस् घट्छ, त्यो चाहिँ भयावह हुन्छ। त्यसबाट चाहिँ निकाल्न अर्थतन्त्रलाई, देशलाई निकाल्न गाह्रो हुन्छ। त्यो स्थितिको आकलन र कल्पना हामीले अलिअलि गरेका हुनाले हामी अलिक बढी चिच्याएका, अलिक बढी लेखेका, बोलेका हौँ। त्यसैले राष्ट्र ब्याङ्क, उद्यमी व्यापारीहरू, वित्तीय सङ्घ संस्थाहरू, नेपाल सरकारले मिलेर सहकार्य गर्नुपर्छ। परेको चाहिँ अप्ठ्यारोमा जुन भारी बोक्नुपर्ने छ, त्यो भारी सबैले मिलेर बोक्यो भने हामी अर्थतन्त्रलाई पनि चलायमान गर्दै अगाडि बढाउन सक्छौँ र कोरोनालाई पनि नीति नियमको पालना गर्दै मास्क नलगाए बाहिर नजाने, मास्क नलगाई कक्षा कोठामा नजाने, अफिसभित्र नजाने, होइन? हात नधोई नपस्ने कुनै ठाउँमा, सेनिटाइज नगरी कुनै ठाउँमा नपस्ने, यस्ता नीति नियम बनाउँदै गयौँ भने कोरोना पनि एक कोरोनासँगै अब हामीले बाँच्नु छ र अर्थतन्त्रलाई पनि हामी चलायमान बनाउँदै त्यो अर्थतन्त्रलाई मर्न दिँदैन। डाक्टर श्रेष्ठका आउन चाहन्छु। डाक्टर श्रेष्ठ, अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अब उद्योगी व्यवसायीहरूले विस्तारित प्रकृतिको मौद्रिक नीतिको के अरे अपेक्षा गरेका छन्। यो अपेक्षा कतिको पुरा होला त उनीहरूको? होइन, हामीले विगतका 1-2 महिनामा जुन राष्ट्र ब्याङ्कले चालेका कदम हेऱ्यौँ भने, अघि पूर्व गभर्नर साहबले भने जस्तै राष्ट्र ब्याङ्कले लुज मोनिटरी पोलिसीको स्टान्स लिइसकेका छ। एउटा होइन तरलता अभाव भन्नुभएको थियो, वास्तवमा अहिले तत्काल तरलता अभाव पनि छैन। यहाँ इन्टर ब्याङ्क रेट लेस देन 1%मा झरेको स्थिति छ। अहिले कर्जा प्रवाह नभएर हो, रिकभरी भएपछि कर्जा प्रवाह बढ्छ। त्यही भएर राष्ट्र ब्याङ्कले यो लकडाउन सुरु भइसकेपछि पनि, जस्तै सिआरआर अघि भन्नुभएको थियो गभर्नर साहबले, सिआरआर 3%मा घटाइसकेका छ 5%बाट। त्यसले लिक्विडिटी इन्जेक्ट गरिसकेको अवस्था छ। अनि अर्को साधारण पुनर्कर्जा जुन 4% थियो त्यसलाई 3%मा ल्याइसकेका छ। अब
थप यसलाई चाहिँ 2% मा आउने सम्भावना निकटमै छ अब मौद्रिक नीति आउँदाखेरि। अर्को ब्याङ्क रेट छ, ब्याङ्क रेट 6% बाट 5% छ। यो ब्याङ्क रेटमै एसएलएफ भन्ने स्ट्यान्ड बाई लिक्विडिटी फेसिलिटी उपलब्ध हुन्छ। त्यो झन्नै अब अहिले 480 अर्ब जस्तो ब्याङ्कहरुसँग गभर्नमेन्टको बोन्डहरु छ, त्यसलाई एसएलएफ मा प्लेस गरेर लिक्विडिटी लिन सक्छन्, त्यो लिक्विडिटी हुन्छ। अब अघि भने जस्तै पुनर्कर्जैको भोल्युम चाहिँ 100 अर्ब बनाएको छ, त्यसलाई एक्सटेन्सन गरेर त्यसको 500 अर्बसम्म जान सकिने रुम स्पेस बनाएको स्थिति छ। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा जुन संकट छ अर्थतन्त्रमा त्यसलाई उकास्नु पर्ने छ, रिकभरी गराउनु पर्ने छ। भिसेपको रिकभरी जुन हामी अपेक्षा गरिरहेका छौँ त्यसको लागि लिक्विडिटी इन्जेक्ट गर्न केही पनि राष्ट्र ब्याङ्कले कन्जुसाइ गर्छ जस्तो देखिँदैन, किनभने अलरेडी त्यो स्ट्यान्स लिइसकेको छ। थप लिन पनि सक्छ। अघि पनि मैले भने आवश्यकता पर्दा थप लङ टर्म रिपो जारी गर्न सकिने स्थिति पनि रहन्छ। त्यो झन्डै वाणिज्य ब्याङ्कहरूले अर्को 480 अर्ब जस्तो लिन सक्छन्, उपलब्ध हुन सक्ने स्थिति रहन्छ। र मुख्य कुरो अब त्यसको प्रयोग हो। त्यसको प्रयोग रिकभरीमा हुनु पर्यो, हाम्रो उत्पादन क्षमतामा वृद्धि हुनु पर्यो, हाम्रो आयात प्रतिस्थापनमा हुनु पर्यो, निर्यात प्रवर्धनमा हुनु पर्यो, रोजगारी सृजनामा हुनु पर्यो। यदि हामीले भोलि फेरि त्यो पैसा जुन उपलब्ध हुने सस्तो दरमा, अब अहिले त हैन गभर्नमेन्टले ब्याज दर तोकिदिसकेको अवस्था छ 5%, त्यो भनेको एकदमै कम दर हो। अब अरु कतिपय एक्सपोर्ट क्रेडिटहरु, निर्यात कर्जा त पुनर्कर्जा झन्डै 2-3% मै उपलब्ध हुने स्थिति छ। अब त्यसको सदुपयोग राम्रोसँग भयो भने अर्थतन्त्रमा त्यसले गर्छ, रोजगारी पनि सृजना गर्छ। तर हामी फेरि इम्पोर्ट गरेर ट्रेडिङमै हामी फोकस भयौं, विभिन्न लुपहोलबाट फेरि ट्रेडिङतिरै कर्जाको प्रयोग गर्यौं भने त्यसले चाहिँ अघि भने जस्तै अघि पूर्व गभर्नर साहबले भने जस्तै बाह्य स्थायित्वमा हिट गर्छ, हाम्रो ब्यालेन्स अफ पेमेन्टमा हिट गर्छ। अहिले लक्कीले हामीसँग यस्तो क्राइसिसको बेलामा पनि हामीसँग विदेशी विनिमय सञ्चितले अहिलेको अवस्थामा झन्डै 10 महिना प्लसको आयात धान्न सक्ने अवस्था छ। झन्डै 1200 अर्ब भन्दा बढीको विदेशी विनिमय सञ्चित छ। बाह्य स्थायित्व एउटा स्ट्रङ पोजिसनमा छ। हामी केही भने जस्तै स्पेस छ, तर स्पेसको सदुपयोग गर्नलाई उद्योग व्यवसायले पनि हाम्रो इकोनोमीको आवश्यकता र हाम्रो इकोनोमी रिकभरी हुने गरी, इम्प्लोयमेन्ट जेनेरेट हुने गरी प्रयोग गर्नु चाहिँ पर्छ। त्यसो भयो भने केन्द्रीय ब्याङ्कलाई पनि इन्जेक्ट गर्न, लिक्विडिटी इन्जेक्ट गर्न एउटा उत्साह हुन्छ, किनभने सही सदुपयोग भएको छ। त्यसले चाहिँ हाम्रो इन्टरनल स्टेबिलिटी, आन्तरिक स्थायित्व, बाह्य स्थायित्वमा खलल पुर्याएको छैन। यदि उत्पादन बढ्ने हो भने मुद्रास्फीति पनि नियन्त्रित अवस्थामा हुन्छ। उत्पादन नबढेर हामी फेरि हिजोको हामी विगत हेऱ्यौँ भने अलिकति पैसा हुँदा साथ रियल इस्टेटमा बढी उपयोग गरिदिने, अनि अरू कन्जम्सन बढी कन्ज्युमेबल लग्जरी गुडहरूमा बढी प्रयोग गरिदिने गर्दाखेरि त्यसले चाहिँ इकोनोमीलाई हिट गर्ने, प्रोडक्सन नगर्ने तर इकोनोमिक इन्फ्लेसन बढाउने स्थिति हुने, उतातिर ब्यालेन्स अफ पेमेन्टमा नकारात्मक असर गर्ने। त्यो गर्दाखेरि फेरि केन्द्रीय ब्याङ्कलाई लिक्विडिटी इन्जेक्ट गर्न गाह्रो हुन्छ, किनभने त्यो एन अनुसारै प्राइस स्टेबिलिटी, एक्सटर्नल सेक्टर स्टेबिलिटी गर्ने जिम्मेवारी छ। त्यसलाई फेरि खलल पुर्याउने गरी केन्द्रीय ब्याङ्कले लिक्विडिटी इन्जेक्ट गर्न सक्दैन। त्यसले गर्दाखेरि उपयोगकर्ता जुन ब्याङ्क वित्तीय संस्था मार्फत जुन अल्टिमेटली जुन ऋणीहरूमा जान्छ, उद्योग व्यवसायहरूमा जान्छ, उहाँहरूले पनि अहिलेको आवश्यकता हेरिकन अहिले मौका पनि छ, यो सङ्कटले एउटा मौका पनि दिइरहेको छ। हामीले हाम्रो क्षमता पनि देखिएको छ र अवसरहरूको जुन सिर्जना भएको छ त्यो अवसरलाई सदुपयोग गर्न सक्ने गरी हामी नयाँ ढङ्गबाट, इनोभेटिभ ढङ्गबाट हामी यदि गऱ्यौँ भने अहिलेको जुन हाम्रो स्ट्रक्चर, इकोनोमिक स्ट्रक्चरमा पनि चेन्ज आउन सक्छ। र यसले चाहिँ हिजो जुन विदेशी रोजगारी मुखी भएको थियौँ, आयात मुखी भएको अर्थतन्त्रलाई उत्पादनमुखी बनाउन सक्ने, वैदेशिक रोजगारी मुखी जुन रोजगारी प्याटर्न छ त्यसलाई आन्तरिक रोजगारीमा कन्भर्ट गर्न सकिने राम्रो अवसर छ। हिजो धेरै ठाउँमा उद्योगहरूले कृषि क्षेत्रमा पनि श्रमिकहरू पुगेन, श्रमिकहरू पाइएन भन्ने अवस्था थियो। अहिले अब फर्केर आउनु भएको छ वैदेशिक रोजगारीबाट, श्रम पर्याप्त सप्लाई हुने स्थिति छ। त्यो पनि अब सप्लाई बढी भएपछि त्यसको ज्यालामा पनि हिजो ज्याला बढेको स्थिति थियो, ज्यालामा पनि अलिक घट्ने अवस्था हुन्छ। त्यसले गर्दा कस्ट अफ एउटा प्रोडक्सनमा पनि त्यसले राहत पुर्याउन सक्छ र कम्पिटिटिभनेस बढ्न सक्छ। त्यसमा पनि अब कर्जाको ब्याज दर पनि सस्तो हुँदाखेरि कस्ट अफ प्रोडक्सन दुवै तर्फबाट, एकातर्फ ज्यालातर्फबाट पनि अर्कोतर्फ यो पुँजीको लागतको तर्फबाट पनि सस्तिँदाखेरि कम्पिटिटिभनेस पनि बढ्ला। त्यसरी हामी गयौँ भने अघि पूर्व गभर्नर साहबले भने जस्तै
हामी सबैले यो कुनै एउटा केन्द्रीय ब्याङ्क अथवा कुनै सरकार अथवा कुनै अमुक कुनै संस्थाको यो सङ्कटबाट पार लाउने जिम्मेवारी मात्रै होइन, हामी सबै सरकारवालाहरू आफ्नो आफ्नो क्षेत्रमा के गर्न सकिन्छ इनोभेटिभ ढङ्गले सोच्यौँ भने निश्चित रूपमा हामी अगाडि बढ्नेछौँ। त्यसो भए पर्नेछौँ हामी। फेरि यो सङ्कटपछिको उज्जवल भविष्य, समुन्नत भविष्य पनि हासिल हुन सक्छ। कहिलेकाहीँ सङ्कटले नयाँ उज्यालो पाटो पनि सङ्कटपछि आउने गरेको इतिहास छ, विगत हेऱ्यो भने त्यो हुन सक्छ जस्तो मलाई लाग्छ। तर यो सङ्कटमा अलि फेरि सङ्कट बेहोर्नु पर्ने, दुःख बेहोर्नु पर्ने अवस्था पनि छ। हस् त, कार्यक्रममा सहभागी हुनुभयो, यहाँहरूलाई धन्यवाद। हजुर, धन्यवाद। निश्चय नै देशको अर्थतन्त्र कमजोर अवस्थामा रहेको छ, जर्जर अवस्थामा रहेको छ। यस्तो अवस्थामा उद्योगी व्यवसायीहरूले राखेका मागलाई केही सम्बोधन गरिदिने हो भने आगामी दिनमा अर्थतन्त्रले पुनः गति लिने अपेक्षा गर्न सकिन्छ। हस् त, कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभाव आजलाई यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर।